रात ठीका नी धर्मा टलक के चल कियो सब्सक्राइब एंड प्रेस द बेल आइकन टू नेवर मिस एनी अपडेट सौगातले के रे सृष्टिलाई घुमाए घर बिहेको बारे खोले यस्तो रहस्य भन्ने देखिरहन के खोल्दिनु पर रहस्य सृष्टिको फेभरेट फिल्म इफ तपाईँ सृष्टि श्रेष्ठ हुनुभएको भए होइन सृष्टिको तिनवटा के हेबिट चेन्ज गर्नुहुन्थ्यो होला बानी सौगात दाईको सेटमा हुँदा एकदमै अनयङ हेबिट फर मी अब बेटर बॉयफ्रेंड नमस्ते म सुरक्षा पन्त तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल प्लिज लाइक सेयर एन्ड सब्सक्राइब अलराइट क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ क्यानेपाल टिम आज कुराकानी गर्नको लागि कार्तिक 8 गतिबाट नयाँ सिनेमा रिलिजको तयारीमा रहेको छ सिनेमाको नाम पोइ पर्यो काले तपाईँले यसको प्रचार सामग्रीहरू हेरिरहनु भएको छ राम्रो रेस्पोन्स पनि तपाईँले दिइरहनु भएको छ सिनेमा चाहिँ कार्तिक 8 गते रिलिज हुँदैछ त्यही दिन सिनेमाको बारेमा तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ आज चाहिँ मसँग कुराकानी गर्नको लागि सौगात मल्ल र सृष्टि श्रेष्ठ हुनुहुन्छ श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला वेलकम सौगात दाई थ्याङ्क यू वेलकम सृष्टि थ्याङ्क्यु के छ हाल खबर ठिक छ मलाई दाईलाई सुरुमा सोध्न मन लाग्यो प्रमोसन कतिको हेचिक भइरहेछ दाई पोइ पऱ्यो काले भइरहेछ हिजो पनि हामी सँगै साथीभाइहरूसँगै थियौँ होइन यही इन्टरभ्यूमै अब आज पनि हामी छौँ इन्टरटेन त त्यस्तो राम्रो इन्टरटेन त हुँदैन जस्तो लाग्छ होइन खासै मलाई त्यो इन्टरटेनमेन्ट होइन अरूको लागि हो यो गरिदिनुपर्छ नै भन्ने फिल्म खेलेपछि यो पनि गर्नै पर्ने रहेछ नत्र फिल्म खेल्न दिन्नन् रहेछ होइन अनि त्यही भएर यो चाहिँ नि यसो बोलीचाली यसो कस्तो छ फिल्म के भन्ने चाहिँ नि गरौँ न भन्ने हिसाबमा ठिकै छ यो झन् मजा छ नि अलिक स्पेसल पनि छ नि यो पटक त तपाईँ सृष्टिसँग हेरिरहनु भएको छ प्रमोसनमा अघिल्ला सिनेमाहरूमा हिँड्नु हुन्न त्यो त्यही भएर सजिलो छ भनौँ न त्यही भएर समय मिलाइरहेको छ जता पनि धेरै यसो ठाउँमा चाहिँ ओके सृष्टिलाई चाहिँ कतिको रमाइलो भएको छ यो फिल्मको प्रमोसन पर्सनली रमाइलै छ अरू फिल्मको जस्तो त्यस्तो धेरै धपडी भएको छैन अनि सजिलै छ अनि उहाँ धेरै बोल्नुहुन्न सो धेरै बोल्ने हुनै हुँदैन त्यही पनि सर्ट एन्ड स्विट भइहाल्छ सकिहाल्छ सो आई थिङ्क हामीले यो सुटिङको बेला तपाईँहरूको अन्तर्वार्ता एकचोटि लिएका थियौँ पोखरामा होइन पोइ पऱ्यो काले रिलेटेड लिएर अब हामी प्रमोसनमा इन्टरभ्यू लिइरहेको छौँ होइन सुटिङको सेटमा दिँदाको अन्तर्वार्ता र यसरी प्रमोसनमा हिँड्दाको अन्तर्वार्ताको फरक चाहिँ के लाग्छ सौगात दाईलाई त्यो धेरै पहिलाको जस्तो लाग्छ यो अहिलेको जस्तो लाग्छ त्यो चाहिँ धेरै फरक छ छैन त्यो पहिलाको कुरा हो सम्झनामा छ सकेको छैन यो चाहिँ यसमा चाहिँ के हुन्छ थाहा छैन होइन सो मलाई मजा लागिरहेको कुरा चाहिँ तपाईँहरूले यो प्रमोसनमा इन्टरभ्यू दिइरहनु भएको छ युट्युबमा सार्वजनिक भइरहेका छन् हेडलाइन एकदम गजब गजबको आइरहेछन् कि होइन सो म त हेडलाइन तपाईँहरूलाई हेर्दाखेरि कस्तो लाग्छ भनेर सोच्छु र मैले एक दुईवटा हेडलाइन मेरो दिमागमा सम्झिरहेको छु सृष्टिले भन्नुभएको रहेछ मलाई चाहिँ सौगात दाईको गाउँतिर गएर खेतमा काम गर्न मन लाग्छ के भन्ने टाइटल देखिरहेको थिएँ मैले अघि अर्को इन्टरभ्यूमा सोध्नुभएको थियो अनि त्यहाँ पनि भन्यो लाइक अभियसली त्यस्तो भनेको होइन त्यो हेडलाइन्स आएको हो त्यसरी बट या आई थिङ्क उनीहरूले अब जे अब पढ्दा रमाइलो लाग्छ त्यस्तै लेख्नुहुन्छ तर द्याट्स नट इन्टायरली ट्रु मैले चाहिँ अब लाइक आफ्नै घरमा अब हुन्छ नि नट बिकज उहाँसँग भयो रिलेसनसिपमा भएको भएर होइन कि लाइक पहिल्यैदेखि आफ्नो सानो घर अनि गार्डनमा फुलहरू रोप्ने हुन्छ नि अनि त्यसपछि अलिअलि भेजिटेबल्सहरू त्यस्तो खालके चाहिँ मलाई मनपर्छ लाइफ भनेर भनेको अर्को एउटा देखेको थिएँ दाई मैले होइन त्यो चाहिँ दाई रिलेटेड छ त्यही भएर दाईलाई सोचेँ र सौगातले के अरे सृष्टिलाई घुमाए घर बिहेको बारे खोले यस्तो रहस्य भन्दै देखिरहेको के खोलिदिनु पर्छ रहस्य के थियो र त्यस्तो मलाई नै थाहा छैन त्यस्तो रहस्य के थियो खोइ अब घर घुमाए त त्यो त सामान्य साँचो कुरा हो त्यसपछि के थियो भन्ने नै मलाई थाहा ए बिहे बारे त्यही अब छिटै हुन्छ अब बिस्तारै भनेर भनेको थिएँ होला त्यसैले अब ल त्यसो भनिदिइहाल्यो भने जस्तो कुरा गरेँ होला भनौँ बिहेको कुरामा होला त्यो त अब हामी सोचिरहेको छौँ छिटै हुन्छ भन्ने आशा गर्न सक्छौँ छिटै मलाई एउटा कुरा चाहिँ जेलास भइरहेको छ दाइ के भनिहाल्थ्यो ल सृष्टिले बोलिरहँदा तपाईँले सृष्टिलाई यस्तो मायालु पाराले हेरिरहनु हुन्छ नि तपाईँ होइन
यस्तो बढी पनि होइन नि त, राम्रो मान्छेले त हाम्रो पनि मन कटक्क खान्छ। यसमा त के भन्नु अब खुसी भन्दा भए पर्सनल्ली चाहिँ अब जसरी तपाईँहरूको रिलेसनसिप सार्वजनिक भयो नि, त्यसपछि अनेक खालका टिका टिप्पणीहरू भयो होइन, अनेक खालका प्रतिक्रियाहरू यहाँहरूलाई आए, यो सिनेमा पनि त्यही रिलेटेड भएर नाम पनि त्यही अनुसार छ र मैले सोधेको ल, ती आएका रेस्पोन्स कमेन्ट समाचारहरू सौगादाई त त्यति लिटरली हेर्नु पनि हुन्न मलाई थाहा छ, गसिप समाचारहरू सृष्टि कहिलेकाहीँ हेर्नुहुन्छ होइन, कतिको इन्टरटेन गर्नुहुन्छ ती समाचार गसिपहरू जब तपाईँ रिलेसनसिप सार्वजनिक गरेपछि आयो नि समाचारहरू, त्यसलाई कतिको इन्टरटेन गर्नुभयो? सामान्य हिसाबले अब जुन प्रायः जसो भनौँ न जो पनि एक्टर एक्ट्रेस दुईजनाले मन पराइरहेछन् भनेपछि तिनीहरूको विषयमा कुराहरू आउनु यो एकदम सामान्य, अति नै सामान्य जस्तो लाग्छ मलाई। त्यही लाइक अब मान्छेहरूलाई इन्ट्रेस्ट लाग्छ होला त्यही हो, अनि त्यसमा भनौँ न अप्ठ्यारो लाग्नुपर्ने कुरा केही पनि छैन जस्तो लाग्छ, लुकाउने कुरा भयो पो यसो आफूलाई ला आइदियो भन्नु होइन, अब भोलि आउँछ कि आज आउँछ भन्नेमा आजै आएको खासै फरक त्यस्तो केही छैन। जे हो सरप्राइजली भयो, तपाईँले एकअर्कालाई चिनेको लामो समय भयो, तपाईँले एकअर्कालाई कतिको राम्रोसँग चिन्नुहुन्छ भनेर म केही कुराहरू सोध्छु ल, तपाईँहरू एकअर्काको बारेमा एकअर्कालाई, मैले सौगातालाई सोध्छु सृष्टिको बारेमा र सृष्टिको एकदमै मनपर्ने खाना के हो? सृष्टिको मनपर्ने खाना घेरौँला खानेकुराहरूमा होइन, अनि फर्सी पनि उसलाई मनपर्छ, मलाई पनि मनपर्छ होइन, अनि अरू त यस्तै होला खाना, अरू के खानेकुराहरू भनेको अरूलाई मनपर्ने खानेकुरा सामान्य हो, पिज्जा पनि मन परिरहेको हुन्छ, बर्गर पनि मन परिरहेको हुन्छ। सृष्टिको फेभरेट कलर? येलो कलर उसको। सृष्टिलाई मनपर्ने ठाउँ ह्याङ्गआउट्सको लागि घुम्न जान अथवा केही हुन्छ नि देशभित्र ह्याङ्गआउट प्लेस? बन्दीपुर। सृष्टिको फेभरेट फिल्म? नेपाली कि बाहिर? सौगात मल्ल बाहेक सृष्टिको फेभरेट एक्टर नेपाली फिल्म इन्डस्ट्रीको? थुप्रो छन् नि, उसलाई थुप्रो मनपर्छ, उसलाई कुरा गरिरहेको हुन्छ रेगुलर, जस्तै कि को छ अब सबै पुरानोहरू त सबै भइहाल्यो, दयाहरू यो विपिन यिनीहरू सबै उसलाई मनपर्छ होइन, नयाँमा दिव्यदेव उसलाई राम्रो लाग्छ, मलाई पनि मनपर्छ, अनि अरू जेस एउटा अरू पनि छन् मनपर्छ। ओके, सृष्टिको बर्थडेट? ओहो, डेटै थाहा छैन मलाई, दसैँमा पर्छ भन्ने मात्रै मैले केयर गरेछु होइन, त्यो मात्रै मलाई याद छ, दसैँ आउँदाखेरि म अलिकति एलर्ट हुनुपर्छ डेटमा होइन, नत्र आइसक्यो होइन भनेको मतलब खोइ डेटै मलाई थाहा हुँदैन, मलाई त्यो एकदम गाह्रो छ, तर मलाई याद छ कि दसैँ आउँदाखेरि ठ्याक्क अगाडि मैले विचार गर्नुपर्छ त्यो चाहिँ छ भने। 18 अक्टोबर यो पालि त लगभग तिहार पर्छ जस्तो लाग्यो मलाई, किनभने अक्टोबर 6-7 त दसैँको टिका नै छ यो पटक, सो तिहार लाग्ने रहेछ यो पटक तिहारमा पर्ने रहेछ। ओके, सेटमा सृष्टिको होइन एकदमै एनोइङ ह्याबिट हुन्छ नि, एकदमै चकचकै चुलबुले होला केही होला होइन, एकदमै त्यो एनोइङवाला ह्याबिट के छ सेटमा हुँदाखेरि? त्यस्तो सेटमा हुँदाखेरि त्यस्तो त खासै केही होइन, यसो धेरै गरेँ फोटोसोटो यसो खिच्ने यताउति गर्ने जस्तो टाइपको सामान्य भइहाल्यो, किरा फटेङ्ग्रा यताउतिहरूको हाम्रो भनेको मतलब नेचर सम्बन्धित यताउति खिचिराख्नु स्वाभाविक हो, जुन मेरो पनि बानी त्यस्तै छ। इफ तपाईँ सृष्टि श्रेष्ठ हुनुभएको भए होइन, सृष्टिको तिनवटा के ह्याबिट चेन्ज गर्नुहुन्थ्यो होला बानी? के बानी चेन्ज गर्छु? त्यस्तो त केही छैन, चेन्ज गर्नुपर्ने मलाई त सबै राम्रो लाग्छ, त्यही भएर त्यस्तो त खासै केही छैन, मलाई सबै मनपर्छ। त्यस्तो केही देख्दिनँ म त, त्यस्तो खासै मलाई त सबै राम्रो लाग्छ होइन, म सृष्टिलाई सोध्छु ल तपाईँ गरिहाल्नु पर्ने, त्यस्तो केही देख्दिनँ म त, मलाई त राम्रो सृष्टिलाई सोध्छु म, त्यो पनि हो। सौगादाईको फेभरेट फुड? यस्तो गेडागुडी चनाहरू मनपर्छ, तरकारी अनि खाना नै हो, हामी दुवैजनाले दाल भात तरकारी थकाली खाना झन् सबसे बेस्ट, घिउ हालेर त्यही हो बेस्ट। फेभरेट कलर? ब्लु। हो
फेभरेट ह्याङआउट प्लेस बन्दीपुर फेभरेट फिल्म फेभरेट फिल्म नो कन्ट्री फर ओल्ड म्यान फेभरेट एक्ट्रेस तपाईँ बाहेक है तपाईँ बाहेक फेभरेट एक्ट्रेस ऐश्वर्या राय नेपालमा मेनुका दिदी आई थिङ्क उहाँलाई मेनुका दिदी सृजना दिदी उहाँलाई उहाँको कामहरू मनपर्छ आई थिङ्क दुवैजना एक्टिङकै लागि जानु मेरो कलाकारहरूमा पर्नुहुन्छ होइन स्वागत दाईको सेटमा हुँदा एकदमै अनोइङ ह्याबिट अनोइङ त्यस्तो केही छैन साँच्चीकै त्यस्तो केही छैन साँच्चीकै केही छैन झन् को आर्टिस्टको रूपमा त यस्तो राम्रो हुनुहुँदो रहेछ मतलब हुन्छ नि त्यो लाइक आफ्नो काममा अब यति धेरै टाइम दिने अनि त्यो केही छैन उहाँबाट बरु सिक्नुपर्ने छ हामीहरूले सौगात मल्ल बेटरको आर्टिस्ट कि बेटर बोयफ्रेन्ड त्यो त भन्न सक्दैन बोस इक्वली इक्वली गुड ए त्यस्तो फर मी अब बेटर बोयफ्रेन्ड बट अमेजिङ आर्टिस्ट नो डाउट पनि मिलाउने फाइनल प्रश्न है तपाईँको बेटर को आर्टिस्टको एज अ को आर्टिस्टको रूपमा मात्रै सौगात मल्ल कि अनमोल केसी I can't compare, sorry. Like, दुवैजना मेरो लागि एकदमै इम्पोर्टेन्ट हो अनि अनमोलसँग त मेरो डेब्यू भएको हो अनि अनमोल पनि यस्तो राम्रो ह्युमन बिइङ छ ऊ एकदमै राम्रो मान्छे छ अनि उसले गर्दाखेरि नै आई थिङ्क भनौँ न त्यो फिल्म पनि उसको क्रेडिट छ डेफिनेटली अनि आई एम अलवेज ग्रेटफुल टु अनमोल एन्ड इज अ गुड फ्रेन्ड टु मी अनि उहाँ त लाइक होइन उहाँ पनि डिफ्रेन्ट वेमा एकदमै स्पेसल बोथ आर भेरी स्पेसल टु मी तपाईँको लागि स्पेसल फिल्म कुन भन्दा रोमियो एन्ड मुना कि पोइ पऱ्यो काले मैले अब फर मी पर्सनली ऊ गर्नु पऱ्यो भने काममा मलाई अलिकति अलि मैले अलिक धेरै टाइम दिएको अथवा अझै अलिकति च्यालेन्जिङ मोर च्यालेन्जिङ किनकि डिफ्रेन्ट भएको हिसाबले चाहिँ रोमियो मुना वाज डेफिनेटली लिटल मोर डिफ्रेन्ट एन्ड मलाई धेरै कुरा सिकाएको छ पोइ पऱ्यो कालेको जुन मैले काम गरेँ त्यो आई थिङ्क रोमियो मुनाले गर्दा नै म यहाँसम्म आएर त्यसरी गर्न सकेँ तपाईँको जतिहरू सिनेमाहरू रिलिज भयो त्यो मध्येमा स्पेसल मेरो लागि चाहिँ रोमियो एन्ड मुना नै हो होइन किनभने उहाँको एक्टिङको उहाँले गर्नुभएको कामको हिसाबले चाहिँ मेरो लागि चाहिँ रोमियो एन्ड मुना स्पेसल हो दाईको लागि सृष्टिको कुन चाहिँ फिल्म स्पेसल अनि मैले त्यो भने अर्को इन्टरभ्यूमा ए अर्को इन्टरभ्यूमा भने त्यही त नि मैले त्यही त रोमियो एन्ड मुना नै हो मैले उसलाई भने नि सबैभन्दा राम्रो मलाई लागेको अरू पनि उसले राम्रो गरेको छ तर सबैभन्दा मैले देख्न पाएको काम देख्न पाएको भनेर रोमियो मुनामा दाई र मेरो हेर्नु तपाईँको फिल्मको सेलेक्सन पनि मिल्छ होइन तर के गर्दा अब म यहाँ अलि टाढा बस्नु परिरहेको छ दाई नजिक बस्न पाउनु भएको क्यामेरामा खिच्यौ नि भाइ राम्रो मिस नेपालले हक गरे हो गर्नु भनेको अरूलाई देखाउन पाइन्छ होइन सबले हेर्ने त मिस नेपालले हक गरेर चाहिँ हाम्रो ज्यान सानो भयो भने होइन सो अब चाहिँ पोइ परेकालेमा आउँला हामी पोइ परेकाले चाहिँ तपाईँहरूले गरेका सिनेमा भन्दा तपाईँहरूलाई कुन हिसाबले स्पेसल स्पेसल अब कुन काम त सबै कामै हुन्छ होइन अब यसमा भर्खर अलिक ताजा छ भनौँ न भर्खरै अस्ति भर्खरै गरेको सबैजना धेरै नयाँ कलाकारहरू भनेको नयाँ भनेको मैले काम गर्न पहिलो फर्स्ट टाइम काम गरेको कलाकारहरू हुनुहुन्थ्यो पूजा आकाश होइन अनि सबैजना अनि त्यो भनौँ न राम्रो लाग्छ मलाई त्यो हिसाबले पनि ल मैले भनौँ न आफूले हेरेको पनि छैन अब त्यो एक खालको कौतुहल भइ नै हाल्छ कौतुहल त भइ नै हाल्छ कस्तो फिल्म बनेको होला भन्ने किन आफूले पनि हेर्न पाएको छैन अहिले र गर्दाखेरि पनि अलिकति भनौँ न मैले फरक त अब के भन्नु होइन यस मैले गरिरहेको क्यारेक्टर चाहिँ पक्कै होइन यो होइन त्यस्तो चाहिँ छैन मैले गरिरहेको क्यारेक्टर भन्दा अलिकति फरक छ मनपर्छ पर्दैन त्यो त अब पछि थाहा हुन्छ होइन दर्शकले कसरी लिनुहुन्छ भनेर
तपाईँलाई बधाई छ, तपाईँहरू यो पछाडि पनि अर्को एउटा नयाँ सिनेमामा आबद्ध हुनुभएको छ है, अनटाइटल प्रोजेक्टमा तपाईँहरू दुवैजनालाई बधाई छ त्यसको लागि पनि। यो धेरै सिनेमाहरू चाहिँ सौगात दाईले सृष्टिलाई पनि चाहियो भनेर छोड्नुहुन्छ भने धेरै प्रश्नहरूको जवाब दिनुभयो सबैले, अब यो गर्ने प्रश्न पनि यही नै भइसक्यो तपाईँहरूलाई होइन, यो डिमान्ड चाहिँ हुन्छ हुन्छ कि हुँदैन मात्र भनिदिनु न मलाई। यो त सोध्नै पर्दैन जस्तो लाग्छ, जस्तो तपाईँले सोध्यो भने तपाईँले पनि भन्नुहुन्छ, जो एक्टर एक्ट्रेस जो अहिले नयाँ उदाइरहेको भनौँ न त्यस्तो छन् भने होइन, र तिनीहरूलाई नलिन चाहने मेरो विचारमा त्यस्तो हुँदैन होला कि, तपाईँलाई पनि थाहा छ पहिलादेखि चलिआएको चलन रहेछ होइन, इन्डियामा भनौँ बाहिर भनौँ जता जता संसारभरि नै यस्तै दुईजना एक्टर एक्ट्रेस यदि प्रेममा छन् भनेदेखि तिनीहरूलाई सँगै ल्याउनु नै मान्छे सँगै देख्न पाउनु दुईजनाले कस्तो केमिस्ट्री कस्तो मिल्दो रहेछ के मिल्दो रहेछ होइन, अनि अब दुईजनालाई एकैचोटि हेर्न पाउँदाखेरि कसरी कस्तो गर्दा रहेछन् त्यो हुन्छ, अरू कुरा पनि होला कि हजुर। अर्को कुरा चाहिँ यस्तो पनि हुन्छ, जो रियल लाइफ रियल कपाल हुनुहुन्छ नि उहाँहरू भयो भने चाहिँ दर्शकको लागि उहाँहरू कसरी फिल्ममा देखिनु भयो भने हेर्ने कौतूहलता हुन्छ, प्रमोसनमा दर्शकहरूको अझ बढी चासो हुन्छ यहाँहरूका कुराहरू सुन्न, त्यसले पनि फाइदा हुन्छ र त्यसले गर्दा यहाँहरूलाई सँगै देखिन चाहिन्छ चाहना हुन्छ दर्शकहरूको पनि फिल्मकर्मीको पनि हुन्छ होला। कतिपय सिनेमामा चाहिँ सौगात आफै सृष्टिलाई पनि अफर गर्नु पऱ्यो भन्नुहुन्छ अरे भन्ने सुनेको अर्को क्वेसन मार्क मैले है, मैले अब कति बिहानदेखि त्यही कुरा छ होइन कि चाहिँ नि यो सबै सामान्य कुराहरू हुन् जुन चाहिँ नि अब मैले नभने पनि यस्तो कुराहरू यस्तो भन्यो भनेर आउनु ठुलो कुरो होइन क्या, यो एकदम सामान्य कुरा हो, मैले त्यो भनेकै छैन भने पनि कतै कतै यस्तो भन्न सक्छ है भनेर यस्तो टाइपको कुरा गर्दा गर्दा हो भने त्यस्तो होला होइन, नत्र भए सायद कसैले पनि तपाईँलाई भन्न सक्नुहुन्न, अब अरू मान्छेहरूले भन्लान् होइन, तर डिरेक्टर प्रड्युसर जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ कहिले पनि भन्नुभएको छैन छ जस्तो लाग्दैन, किनभने त्यस्तो कुरै हुँदैन हामीमा कि। अर्को कुरा चाहिँ मलाई सोध्न मन लाग्यो कि, म एकदम जिज्ञासु छु कि, म तपाईँ सृष्टिको घर जाँदै हुनुहुन्छ दसैँमा होइन दाइ, तपाईँ फ्यामिली भेट्नु भएको छ कि छैन योभन्दा अगाडि, भेटिसक्नु भएको छ अब जाँदा तपाईँ ज्वाइँको रूपमा जानुहुन्छ कि सृष्टिको साथीको रूपमा? अहिले म त अब ज्वाइँ पनि होइन साथी पनि होइन नि, त्यसको बिचको भनेको मतलब अहिले त त्यसरी त्यो रूपमा नभए पनि साथी जस्तो नै बेसी हामी हुन्छौँ होला होइन, अब भनौँ न त्यही रूपमै गइन्छ होला सामान्य, अब के अहिले त ज्वाइँको रूपमा जाने त्यसरी कुरा पनि कसरी हुन्छ र अहिले नभइकन त्यसरी त अहिले कुरा हुँदैन साथीको रूपमा सो कहिलेकाहीँ इमेजिन गर्नुहुन्छ आफ्नो त्यो श्रीमान श्रीमती बनाइसके पछाडिको फ्यामिलीको रूप दिमागमा हुन्छ नि, किनभने यति लामो समय भइसक्यो रिलेसनमा बस्नु भयो तपाईँले धेरै समय भयो, जब सही समय आउँछ त्यही सही समयमा हामी विवाह गर्छौँ भनेर कहिलेकाहीँ आफूले श्रीमान श्रीमतीको रूपमा एकअर्कालाई सोच्दाखेरि के लाग्छ? झलक्क झलक्क सम्झिरहेको हुन्छ त्यस्तो, त्यो बेला बेलामा हुन्छ नि के गर्दाखेरि झलक्क दिमागमा आइरहेको हुन्छ यस्तो हामी दुईजना राम्रै लाग्छ त्यो त पक्कै पनि, एक खालको मतलब कस्तो राम्रो भनेको मतलब एक खालको अर्कै फिल जस्तो ल भने जस्तो टाइपको यस्तो हुन्छ नै भन्ने जस्तो दिमागमा हुन्छ नि, यस्तो हुन्छ होला यस्तो देखिन्छ होला भने जस्तो त्यो त मनमा हुन्छ पक्कै पनि। यो भनेको चाहिँ यस्तो यो प्रश्न भनेको चाहिँ हामी जस्तो एकदमै कसैले पनि नलिएको सिङ्गल हुन्छ नि, कसैले नपत्याएका सिङ्गलहरूले सोध्नु क्वेसन ओके। मलाई अफकोर्स त्यो नेचुरली नै आई थिङ्क त्यो सोचिन्छ होला लाइक बिहा भएपछि कस्तो हुन्छ यताउता, अनि सोध्छु म पनि कालीमा यहाँ दुवैजना बेहुला बेहुलीको गेटअपमा हुनुहुन्छ होइन, ठ्याक्कै त्यही देखेला कि त्योभन्दा डिफ्रेन्ट देखेला इमेजिन गर्नुभयो? सृष्टि भन्दा सौगातै बेसी बोलिरहनु भएको छ होइन, बोल्नुहुन्छ कि नबोल्ने होइन, तर अब नयाँ कुरा हो भने बोल्दिनँ होला, यही एउटा अस्तिदेखिको मेरो प्र्याक्टिस भइसकेको छ, अब यही कुराहरू रेगुलर यस्तै कुराहरू भनिरहने। आज मेरो दर्शक पनि खुसी हुनुहुन्छ, मेरो च्यानल पनि खुसी हुन्छ, सौगात दाई यति धेरै बोलिदिनु भएको छ आज च्यानलमा होइन, आई थिङ्क रमाइलो रमाइलोमै कुरा सक्यो भने मजा हुन्छ है दाई, यतिमै कुरा टुङ्ग्यौँ हाम्रो, ओपन इन्डिङ भयो भने मजा हुन्छ क्या इन्टरभ्यूको दर्शकहरूलाई हेर्न पनि। कार्तिक 8 गते पोइ परेकाले रिलिज हुँदैछ तपाईँको नजिकको टाढाको जहाँ जहाँको सिनेमा घरमा छ गएर हेर्नु होला, तपाईँहरूले के भन्नु छ अन्त्यमा? त्यही अब कार्तिक 8 गते पोइ परेकाले रिलिज हुँदैछ, घर परिवार सबै फ्यामिलीहरू बसेर हेर्ने खालको फिल्म बनेको छ, रमाइलो छ जस्तो लाग्छ, यदि टिजर ट्रेलर केही तपाईँले रमाइलो लगाइरहेको छ केही छ भन्ने यस्तो देख्नुभएको छ गीतहरू सुनिराख्नु भएको छ भने हेर्न आइदिनुहुन्छ भन्ने आशा गरेको छौँ। दसैँ तथा दीपावलीको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ हाम्रो पुरै टिमको तर्फबाट। थ्याङ्क यू कपी पेस्ट अनि थ्याङ्क यू सो मच, अनि त्यही हो कार्तिक 8 गते
होपफुली तपाईँहरूको माया सपोर्ट मिल्छ होला यो फिल्मको लागि पनि. सबैजनाले एकदमै रमाइलो हिसाबले काम गर्नुभएको छ, फिल्म पनि रमाइलो छ अरे हामीले हेर्न पाएको छैन. सो आई थिङ्क इन्जोय गर्नुहुन्छ होला. सो लास्टमा थ्याङ्क यू सो मच. मैले सुरुबाट भनौँला भन्दै थिएँ, एउटा नयाँ ट्रेन्ड तपाईँहरूले जस्ट एन्ड द लभ स्टोरी एकदमै राम्रो बनाउनु भएको छ, वेब सिरिज एकदमै राम्रो बनेको छ, त्यसले म्यासेज पनि राम्रो दिइरहेको छ, तपाईँहरूको काम पनि फर्स्ट एपिसोडमै राम्रो देखिरहेको छ. आई होप सबका दाइलाई पनि मन पर्यो होला त्यो. धेरै धेरै बधाई छ, राम्रो काम भएको छ जस्तो लाग्छ मलाई, राम्रो गरिरहनु भएको छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू. थ्याङ्क यू.